मानवीय भावना, वसुधैव कुटुम्बकमको भावना र सर्वे भवन्तु सुखिनोको भावना र कसैलाई पनि दुःख नदिने, सके सुख दिने त्यस प्रकारका भावनाहरू सबल हुँदै गए, जसले सामाजिक न्याय, समानता अर्थात् सबैका बीचमा हुन सक्छ रङ्गमा फरक पर्ला, हुन सक्छ मोटाइमा फरक पर्ला, उचाइमा फरक पर्ला, उमेरमा फरक पर्ला अथवा लैङ्गिक भिन्नता होला, तर ती सबै कुराका बावजुद अधिकार र अवसरमा, सुरक्षा र सम्मानमा असमानता हुनु हुँदैन र त्यसो हुनु बिल्कुल उपयुक्त र उचित होइन। त्यसकारण जुनसुकै भिन्नता भए पनि त्यो प्राकृतिक हिसाबले नै, जस्तो महिला र पुरुषका बीचमा भिन्नता हुन्छ, तर त्यस भिन्नताको कारणले अधिकार र अवसरमा कुनै प्रकारको भिन्नता गरिनुपर्ने अथवा कम बेस गरिनुपर्ने कुनै वैज्ञानिक कारण हुँदैन, न्यायोचित कारण हुँदैन। तसर्थ समानता हुनुपर्छ। यसका लागि लामो सङ्घर्ष भएर आयो। मार्क्सवादले व्यवस्थित रूपमा मानव जातिका बीचमा अधिकार र अवसर, सुरक्षा र सम्मानको समान प्रत्याभूति हुनुपर्छ र त्यसको अर्थ समानताको प्रत्याभूति मात्रै होइन, गरिबीको बटवारा मात्रै होइन। समानता त गरिबी पनि बाँड्न सकिन्छ, सबै गरिब भयो भने पनि समान हो, तर हामीले खोजेको समानता गरिबीको होइन। हामीले खोजेको समानता समृद्धि र समृद्धि सहितको समानता, समानता सहितको समृद्धि, समृद्धि सहितको समानता हामीले खोजेको त्यो हो। यस प्रसङ्गमा लामो समयदेखि सङ्घर्ष हुँदै आए। महिला र पुरुषका बीचमा समान अधिकार अवसर हुनुपर्छ, सबै प्रकारका भेदभावहरू हट्नुपर्छ र सुरक्षा र सम्मान पनि उत्तिकै पाउनुपर्छ भन्ने कुराको लामो इतिहास छ। यसको शताब्दीौँ लामो इतिहास। कहिल्यै पनि मानिसले आफूमाथि असमानता, हेला होचो, भेदभाव चाहँदैन। यसको अर्थ जति बेला जहाँदेखि भेदभाव र असमानता प्रकट भयो, आदिम कालमा पनि कठिनाई त छँदै थिए, तर सायद भेदभाव थिएन, किनभने कठिनाई नै कठिनाईको जिन्दगी थियो। त्यो कठिनाईको जिन्दगीमा मिलेर जीवन जिउनु प्रमुख कुरा थियो। जब जीवन थोरै सरल भयो, तब असमानताहरू सुरु भए। कसैले बढी सुविधा लिन खोज्ने, कसैलाई कम सुविधामा सीमित गर्न खोज्ने, यी विभिन्न प्रकारका असमानताहरू छन्। आज हामी तर तिनीहरूमध्ये महिला र पुरुषका बीचको असमानताका कुरा गरिरहेका छौँ र समानताको सङ्घर्षमा हामीले प्राप्त गरेका उपलब्धिहरूको चर्चा गरिरहेका छौँ र अब आगामी दिनमा हामी कसरी अगाडि जाने यस सन्दर्भमा यसमा चर्चा गरिरहेका छौँ। हामी अन्तर्राष्ट्रिय महिला दिवस पनि मनाउँछौँ, अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भनेर मनाउँछौँ। अब अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भन्दा पनि महिला दिवस भनेर नै मनाउन थालिसकिएको छ र त्यसका पछाडि थुप्रै महिला नेत्रीहरूका नाम आउँछन्। उनका सङ्घर्षका कथाहरू आउँछन्, गाथाहरू आउँछन्, उनका बलिदान
र उनले भोग्नु परेका कठिनाई र पीडाहरूका कथाहरू आउँछ। र यता हाम्रै देशमा पनि हामी महिला आन्दोलनको निकै लामो इतिहास पाउँछौँ। सायद यो 90 को दशकतिर विक्रम सम्वतको 1995 तिर पुग्दा योगमायाहरूको आन्दोलनले एउटा शिखर छोएको थियो, विद्रोहको शिखर अथवा असमानताका विरुद्ध समानताको पक्षमा। त्यस अन्धकार युगमा राणा शासनमा पनि उहाँहरूले सामूहिक जल समाधि लिएर एउटा ठुलो विद्रोह, असन्तुष्टि, आक्रोश र परिवर्तन आवश्यक छ भन्ने कुराको शङ्खघोष, बाँच्न नसक्ने परिस्थिति छ, यस बाँच्न नसक्ने परिस्थितिलाई बाँच्न योग्य परिस्थितिमा बदल्नुपर्छ। होइन भने महिलाहरू सामूहिक रूपमा आत्महत्या गर्ने स्थितिमा छन्। यो स्थिति सही होइन। यसमा शासकहरूको ध्यान जाओस्, यसमा जनताको पनि ध्यान जाओस्। यसरी उहाँहरूले आफ्नो सङ्घर्ष अगाडि बढाउनु भएको थियो र एउटा सशक्त सन्देश दिनुभएको थियो। त्यसभन्दा अगाडि पनि उहाँहरूले आत्मदाहका प्रयासहरू सामूहिक रूपमा गर्नुभएको थियो। ती आत्मदाहका प्रयासहरूलाई नियन्त्रण गरियो र उहाँहरूलाई सजाय पनि दियो। तर पछि उहाँहरूले त्यो समाजको विसङ्गत स्थितिलाई देखेर त्यसमा विद्रोहको सन्देश त्यो छ प्रसारित गर्नका लागि जल समाधिको अस्त्र प्रयोग गर्नु। त्यो राजनीतिक त्यति थिएन, सामाजिक बढी थियो। सामाजिक पक्षका कुराहरू त्यति बेला उठाइएको थियो र त्यसपछिका आन्दोलनहरू बढी राजनीतिक हुँदै आए र यसै शताब्दीको विक्रम सम्वतको 2000 को आसपासबाट नेपालमा नयाँ जागरण फेरि सुरु भयो। यसै त राजनीतिक जागरण अलिकति अगाडिदेखि जति बेला प्रचण्ड गोर्खा जस्ता अथवा प्रजा परिषद जस्ता संस्थाहरू बने, जति बेला विभिन्न ठाउँमा विभिन्न मान्छेहरूले बाँकावीरदेखि लिएर लखन थापादेखि लिएर 97 सालमा आइपुग्दा सुखराज शास्त्री, धर्मभक्त गङ्गालाल र दशरथ चन्द, उहाँहरू जस्ता शहीदहरूले राजनीतिक हिसाबले नै बलिदान दिनुभयो। त्यो एउटा पवित्र प्रयास थियो, तर धेरै कठिन अवस्थामा गरिएको प्रयास थियो। त्यस प्रयासले एउटा बलिदानको पीडा हामीले झेल्न पर्यो, तर त्यसले नेपाली समाजलाई राजनीतिक परिवर्तनका लागि जाग सकायो र परिवर्तनका लागि, सामाजिक परिवर्तनका लागि राजनीतिक चेतनामा अभिवृद्धि गर्ने, जनसाधारण र त्यसको अगाडि बढेको हिस्सालाई झकझक्याउने, अलिक सचेत समुदायलाई झकझक्याउने कामहरू गर्दै गएर महिलाहरूको समान अधिकारको आकांक्षा जुन हो त्यो पनि बाहिर राम्रैसँग प्रकट हुने स्थिति आयो। यसरी
मङ्गलादेवी सिंह, शाहना प्रधान, साधना प्रधान आदि गरेका तत्कालीन युवा महिलाहरू राजनीतिक आन्दोलनमा उभिए र महिला अधिकारका निम्ति, समान अधिकारका निम्ति त्यस बेलाको चेतनाले भ्याएसम्म, त्यस बेलाको समाजले, समाजको बुझाइले भ्याएसम्म आन्दोलनलाई अगाडि बढाउने चेष्टा गरे। त्यसको असर निश्चितै रूपमा समाजमा पर्यो र 7 सालको आन्दोलनभन्दा पछि 15 सालको चुनावपछि पहिलोपल्ट सुदूरपश्चिमबाट के ठकुरानी, द्वारिका देवी ठकुरानी, उहाँ नेपालको इतिहासमा पहिलोपल्ट मन्त्री बन्नुभयो। महिला मन्त्री बनेको त्यो पहिलो इतिहास हो। महारानी त हुन्थे, त्यसका लागि त केही गर्नु पर्दैन थियो। नायब महारानी पनि हुन्थे, त्यसका लागि पनि केही गर्नु पर्दैन थियो। कहिले कहिले गर्दाखेरि षड्यन्त्र गरे पुग्थ्यो, तर समाजको अगुवाई गर्ने कुरा षड्यन्त्र गर्न हुँदैन। समाजको अगुवाई गर्ने कुरा अरू हिसाबले हुँदैन। समाजको अगुवाई गर्ने कुरा चेतना, त्यस चेतनाको विस्तार, त्यस चेतनामा अरू व्यक्तिहरूलाई पनि आबद्ध गर्दै जाने कुरा र त्यस चेतनाबाट आबद्ध भएको समूहलाई परिवर्तनका लागि परिचालन गर्ने कुरा, यी कुराहरू अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसै गरेर पहिलेदेखि नै 8 सालदेखि नै महिलाहरू सङ्गठनको रूपमा सङ्गठित भएर अभियान सुरु गरे। 8 सालको अन्त्यबाट र पहिलोपल्ट परिवर्तनका लागि, राजनीतिका लागि, महिला जागरणका लागि, महिला समानताका लागि र सामाजिक समानताका लागि अगाडि बढ्यो। यस कुरालाई बढी सङ्गठित रूपमा 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना हुँदा त्यसले सामाजिक समानताको सिद्धान्त, सामाजिक न्याय र समानताको सिद्धान्त, राजनीतिक लोकतन्त्र मात्रै होइन, सामाजिक न्याय र समानताको समेत सिद्धान्त, पोलिटिकल डेमोक्रेसीमा सोशल जस्टिस एन्ड इक्वालिटी, त्यो पनि थप्नुपर्छ। राजनीतिक स्वतन्त्रतासँग सामाजिक न्याय र समानता पनि जोड्नुपर्छ। त्यसले मात्रै पुग्दैन। सामाजिक समृद्धि अर्थात् आर्थिक समृद्धि, आर्थिक समृद्धिसँगै राजनीतिक स्वतन्त्रता र राजनीतिक स्वतन्त्रतासँगै सामाजिक न्याय र समानता, यी कुराहरू भएपछि मात्रै समाज वास्तवमा लोकतान्त्रिक समाज हुन्छ, जनतान्त्रिक समाज हुन्छ, जनताको व्यवस्था हुन्छ। त्यो जहाँ समृद्धि छ, जहाँ समानता छ, त्यहाँ मात्रै, र जहाँ जनता अधिकार सम्पन्न छ। त्यसकारण डेमोक्रेसी हुनका लागि कमसेकम यी 3टा आधारभूत कुरा हुन्। स्वतन्त्रता हुनु पर्यो, राजनीतिक हक अधिकार हुनु पर्यो, सामाजिक हक अधिकार हुनु पर्यो, समृद्धि हुनु पर्यो र समानता हुनु पर्यो। समाजमा न्याय हुनु पर्यो, समानता हुनु पर्यो। न्याय भनेकै समानता हो, असमानता न्याय हुँदैन। यसरी हामी सङ्घर्ष गर्दै आयौँ र सफलता पनि प्राप्त गर्दै आयौँ। सन् 1919 मा आइएलओको स्थापना भयो।
102 वर्ष अगाडि आइएलओको स्थापनामा समेत मार्क्स एङ्गेल्सले आफ्नो कम्युनिस्ट घोषणापत्रमा उठाएका कुराहरू अथवा सामाजिक परिवर्तनको सम्बन्धमा उहाँहरूले उठाएका कुराहरू अन्तर्राष्ट्रिय श्रमिक सङ्गठन इन्टरनेसनल लेबर अर्गनाइजेसन त्यसको 1919 मा स्थापना हुँदा पनि महिला अधिकार सम्बन्धी र महिला समानता सम्बन्धी कुराहरूको चर्चा राम्रैसँग भएको थियो र त्यहाँ केही प्रश्नहरू महत्त्वपूर्ण ढङ्गले स्थापित गरिएको थियो। महिला आन्दोलन, महिला सङ्घर्ष, आइएलओको प्रस्तावना लगायतका सङ्घर्ष र छलफलहरूबाट संयुक्त राष्ट्र सङ्घको स्थापना भएपछि संयुक्त राष्ट्र सङ्घको बडापत्र 1948 मा जारी हुँदा त्यसले सामाजिक न्याय र समानताको सन्दर्भमा असाधारण समानताको असाधारण ढङ्गले वकालत गर्यो र आज त्यही कुरा समाजवादले उठाएको थियो भन्यो भने अथवा सोभियत सङ्घमा महिलाहरूलाई समानता दिएको थियो, त्यहाँ भएको पहिलो निर्वाचनमै महिलालाई समान मताधिकार दिएको थियो इतिहासमा पहिलोपल्ट। त्यो कुरा भन्दा कतिपयलाई कान टकटक्याउन मन लाग्छ, किनभने त्यो आइडियोलोजिकल पूर्वाग्रहले ग्रस्त भएर यो त सोभियत सङ्घले गरेको काम, लेनिनको नेतृत्वमा भएको काम अथवा सामाजिक न्याय र समानताको शोषण रहित समाजको परिकल्पना गर्ने, मानव जातिको सर्वोपरि सुखी समाजको परिकल्पना गर्ने कार्ल मार्क्स, फ्रेडरिक एङ्गेल्स जस्ता व्यक्तिहरूले गरेको हुनाले त्यसप्रति आइडियोलोजिकल, फिलोसफिकल आइडियोलोजिकल पूर्वाग्रह हुनेहरू, दार्शनिक र वैचारिक पूर्वाग्रह हुनेहरूले त्यो कुरा सुन्न सक्दैनन्। त्यही कुरालाई विकास गर्दै ल्याएर विश्व श्रमिक सङ्गठन अथवा यस्ता सङ्गठनहरू मार्फत हुँदै आएर संयुक्त राष्ट्र सङ्घले 1948 मा जुन घोषणापत्र युएन चार्टर भन्छौँ हामी त्यो जारी गर्यो। त्यसपछि महिला अधिकार र समानता सम्बन्धी विभिन्न अनुबन्धहरू जसरी अगाडि सार्यो, ती कुराहरूले अब व्यावहारिक रूपमा कुनै समाजले अङ्गीकार गरि नसकेको हुनु, कुनै कुना कन्दरातिर त्यो कार्यान्वयन नभएको हुनु अथवा विभिन्न परम्परागत, अन्धविश्वासी, तथाकथित धार्मिक कारण वा यस्तै अन्य कारणहरूले तिनको कार्यान्वयन नभएको हुनु एउटा कुरा हो। तर आज विश्वव्यापी मान्यता भनेको सबैमा समान अधिकार, अवसर, सुरक्षा, सम्मान हुनुपर्दछ। बाँच्न पाउने हकदेखि अवसरका हकहरू, सुरक्षित र सम्मानित जीवनका हकहरू हरेकले पाउनुपर्छ भन्ने कुरा आज विश्वव्यापी मान्यताको रूपमा स्थापित भइसकेको छ। यस प्रसङ्गमा विश्वको सामाजिक अग्रगतिको लय समाउने कुरामा नेपाल अगाडि छ।
परिवर्तनको छोटो समय भयो नेपालमा। लामो समयसम्म नेपाल स्वतन्त्र रह्यो, उपनिवेश कसैको रहेन। तर दुईतिरका ठुला छिमेकीहरू, दुईतिर उपनिवेशको घेराबन्दी भएको अवस्थामा स्वतन्त्र रहे पनि त्यो स्वतन्त्रताको सही ढङ्गले उपयोग गर्न वा त्यस हैसियतमा नेपालले प्रगति गर्न पाएन। अर्को कुरो, त्यो औपनिवेश कायम गर्ने औपनिवेशिक शक्तिसँग साँठगाँठ गरेर सामन्तवादले पकड जमाएको, जरा गाडेको र समाजलाई अँध्यारोमा जक्डाएर राखेको परिस्थितिमा नेपालले उन्नत मान्यताहरूका साथ, न्यायोचित मान्यताहरूका साथ समयानुकूल अग्रगमनको बाटो लिन सकेको थिएन। राणा शासनको अन्त्यपछि अलिकति ढोका खोल्यो, तर फेरि पनि त्यस ढोकालाई बन्द गर्ने कामहरू कहिले बन्द गर्ने प्रयास भए, कहिले बन्द गर्ने काम नै भए। यद्यपि मताधिकारको प्रश्नमा नेपाल राणा शासनपछि तुरुन्तैबाट मताधिकारको प्रश्नमा नेपाल सधैँ स्पष्ट रह्यो। 2008 सालमा भएको नगरको पहिलो चुनावमा नै नेपाली महिलाहरूले मताधिकार प्राप्त गरे। अर्थात् बन्द समाजबाट, अन्धकार समाजबाट फुत्त बाहिर निस्किने बित्तिकै नेपालले मताधिकार पायो। यो थियो यो 1952 को कुरो। 1952 को कुरो अमेरिकामा महिलाहरूले मताधिकार पाएको 1965 मा। नेपालले 52 मै महिला उम्मेदवार हुन पाउने, उम्मेदवार हुने, मताधिकार पाउने, मतदान गर्ने त्यो अधिकारको प्रयोग गरिसकेका थिए। तर एडभान्स दुनियाँ, विकसित दुनियाँ पनि त्योभन्दा पछाडि थियो सामाजिक न्याय र समानताको प्रसङ्गमा भन्ने कुरा दुनियाँका थुप्रै ठाउँहरूबाट हामी उदाहरण लिन सक्छौँ। अर्थात् नेपाली समाज विभिन्न ढङ्गले सामन्तवादले जकडेर के कारणले कहिले धर्म वास्तवमा सही दर्शनलाई अन्यल दर्शन बनाइयो, त्यसलाई धर्मको रूपमा व्याख्या गरियो, सामाजिक प्रचलनहरूलाई धर्मको रूपमा व्याख्या गर्न थालियो र त्यसलाई विकृत बनाउँदै कर्मकाण्डी दिशातिर लग्यो र त्यो कर्मकाण्डी धर्मका नामका कर्मकाण्डी प्रवृत्तिले धर्म होइन, सामाजिक पाप, सामाजिक अन्याय जस्ता कुराहरू अगाडि बढाए। त्यसैले यहाँ वर्ण व्यवस्था सुरु भयो। धर्मका नामका, सामाजिक प्रबन्धका नामका र धर्मका नामका सामाजिक प्रबन्ध सामन्तवादतिर ढल्किँदै जाने, सामाजिक प्रबन्ध बलका आधारमा कायम गर्नेतिर ढल्किँदै जाने र सामन्तवादतिर ढल्किँदै गएपछि त्यसले विकृतितर्फ लाने र त्यसलाई धर्म भन्ने, कर्मकाण्डी बनाउने र त्यो कर्मकाण्डी धर्मका नाममा पाप होइन अधर्म, के अरे धर्म होइन अधर्म, पुण्य होइन पाप, न्याय होइन अन्याय, त्यस दिशामा समाजलाई लाने काम भए। नत्र हाम्रो समाज पहिलेदेखि पनि यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भन्ने, जहाँ नारीहरूको पूजा हुन्छ, जहाँ नारीहरूको सम्मान हुन्छ, जहाँ नारीहरू अपमानित हुँदैनन्, त्यहाँ देवता रमाउँछन्। त्यसकारण
नारीहरूको सम्मान गरिनुपर्छ। हाम्रो समाज बाबुको नाम लेख्ने चलनै नभएको समाज हो। फलानीको छोरो भनेर लेख्ने चलन थियो। विद्वानहरूले आफ्नो नाम लेख्दा फलानीको पुत्र फलानु भनेर लेख्ने गर्थे। अरूले पनि चर्चा गर्दा त्यसै गरी चर्चा गर्ने गर्थे। त्यो कुन्ती पुत्र भन्ने चलन थियो पाण्डवहरूलाई। गान्धारी पुत्र भन्ने चलन थियो। अरूलाई त्यसै गरी आमाका नामबाट फलानु। धृतराष्ट्र पुत्र त्यति भनिँदैन थियो, आमाको नामबाट जानिन्थ्यो। अर्थात् महिलाहरूप्रतिको महिलाहरूलाई सृष्टिकर्ताको रूपमा, माताको रूपमा, स्नेह र ममताको प्रतीकको रूपमा त्यस रूपमा बुझ्ने, स्वीकार्ने र सम्मान गर्ने त्यो प्रचलन थियो, त्यो सभ्यता थियो, त्यो परम्परा थियो। त बीचमा खलबलियो। त्यो खलबलिएकोलाई फेरि हामीले ठिक ठाउँतिर ल्याउन र उन्नत ढङ्गले, हिजोकै जस्तो अवस्थामा होइन, त्योभन्दा फरक ढङ्गले, उन्नत ढङ्गले बढाएर ल्याउन फेरि हामीले कोसिस गर्नु पर्यो। यिनै कोसिसका हामी चर्चा गर्दैछौँ र यिनै कोसिसहरूको सन्दर्भमा 63 साल जेठ 16 गते हामीले जुन उपलब्धिलाई संस्थागत गर्यौँ, जुन उपलब्धिलाई सङ्कल्पको रूपमा जनप्रतिनिधिहरूको सर्वोच्च संस्थाबाट पारित गरेर राष्ट्रिय सङ्कल्पको रूपमा, जनसङ्कल्पको रूपमा स्थापित गर्यौँ, त्यस दिनलाई हामी यस ढङ्गले मनाइरहेका छौँ। त्यस यता हामीले के गर्यौँ अघि नै साथीहरूले राखिसक्नु। केही पनि परिवर्तन आएको छैन, केही पनि भएको छैन, हामी जहाँका तहीँ छौँ भन्ने एउटा निराशावादी सोच पनि छ। अघि साथीहरूले राखिसक्नुभयो, संसदमा हामी 33% छौँ र प्रदेशमा 33% भन्दा अलिकति बढी छौँ। स्थानीय तहहरूमा पुग्दा हामी 41% छौँ महिलाहरूको सङ्ख्या। यसको पृष्ठभूमिमा 2052 सालमा जनकपुरमा नेकपा एमालेको राष्ट्रिय परिषदको दोस्रो बैठक भएको थियो। त्यस राष्ट्रिय परिषदको बैठकमा अहिलेका राष्ट्रपतिज्यूले नै, जसको अगुवाईमा जेठ 16 गते 63 सालमा यी प्रस्तावहरू अगाडि सारिएका थिए र पारित भएका थिए, उहाँकै अगुवाईमा जनकपुरमा एउटा हस्ताक्षर क्याम्पेन चलेको थियो त्यो परिषदको बैठकमा। र कम्तीमा पनि त्यति बेला संविधानमा 5% थियो, अहिले तत्काल 20% गर्न कानुन ल्याउनु पर्यो। तर त्यस 20%ले पनि के गर्यो भने 2 लाख, त्यसपछि 2 लाख जनप्रतिनिधिहरू नेपालमा हुने गरे, निर्वाचित जनप्रतिनिधि 2 लाख हुने गरे। त्यो 2 लाख मध्ये 40,000 महिलाहरू हुने गरे। 40,000, 20% हुँदा पनि कमसेकम 40,000 महिलाहरूले प्रतिनिधित्व, निर्वाचित भएर प्रतिनिधित्व गर्ने मौका पाए। अहिले त 41%, 20 होइन 41% पुगेको छ र संवैधानिक र कानुनी हिसाबले 33% कम्तीमा पुगेको छ। यसलाई प्रभावकारी बनाउने आवश्यकता छ। आज यसलाई प्रभावकारी बनाउने, कतिपयलाई यो कुरा चित्त बुझेको छैन। कतिपयमा पुरुष प्रधानताको सामन्ती सोचले जकडेको छ। कतिपयमा त आधुनिक युगको त छोडिदेऊ, आधुनिक युग अझ सभ्य, अझ सुसंस्कृत हुँदै जानुपर्ने, तर केही पछाडि परेका तत्त्वहरू छन्, असभ्य तत्त्वहरू, परपीडक तत्त्वहरू,
मानवीय भावनामा उठ्नै नसकेका, तिनीहरूले सामाजिक समानता, न्याय जस्ता कुराहरू बुझ्ने त कुरा छोड्देऊ, उनीहरू परपीडकको हिसाबमा अरूको अपमान गर्ने र छाडापन, अश्लीलता, अराजकता समाजमा व्याप्त बनाएर समाजलाई बिथोल्ने, असभ्यताले, अशिष्ट समाजलाई एकताबद्ध बनाउँदैन। एकताबद्ध नबनाएपछि एकताबद्ध प्रयासबाट राष्ट्रको विकास गर्ने कुरा हुन सक्दैन। त्यो एकताबद्ध बनाउँदैन त्यो अशिष्टता, असहिष्णुता, अमर्यादा, असभ्यता र परपीडक प्रवृत्तिले अर्कालाई दुःख दिएर, अर्कालाई घोचेर, अर्कोले पीडा महसुस गर्यो भने अर्काको पीडामा, अर्काको आँसुमा, अर्काको दुःखमा रमाउने खालका परपीडक प्रवृत्ति भन्छ त्यसलाई, स्याडिस्ट। त्यस्तो स्याडिस्ट प्रवृत्तिको बिगबिगी आज देखिन्छ। यो गम्भीर चिन्ता र चासोको विषय हो। वास्तवमा महिलाहरूको सम्मानमा, महिला हिंसाका विरुद्ध हामी अभियान चलाइरहेका छौँ। अखिल नेपाल महिला सङ्घले पहिले 3 महिनाको महिला हिंसा विरुद्धको अभियान चलाइआयो र अहिले पनि 16 दिन, प्रत्येक वर्ष 16 दिन महिला हिंसा विरुद्धको अभियान सञ्चालन गर्छ राष्ट्रव्यापी रूपमा। तर परपीडक, असभ्य, अश्लील तत्त्वहरू, छाडा तत्त्वहरू, अराजक तत्त्वहरू अहिले पनि बहुत आफूलाई विद्वान ठान्नेहरू, दुःख लाग्छ। तिनको जिन्दगी खेर गएको देखेर पनि दुःख लाग्छ मलाई। एउटा मानवीय सभ्यताको तहमा पनि उठ्न नसकेका त्यस्ता तत्त्वहरू अहिले पनि घृणा फैलाउने ती कामहरू गरिरहेका छन्। यसका विरुद्ध हामीले एउटा मर्यादा, शिष्टता, सभ्यता, श्लीलता यतातिर समाजलाई फर्काउनु र सभ्य समाज निर्माण गर्नु जरुरी छ। आज हाम्रो आन्दोलन, हाम्रो अभियानले यस कुरालाई पनि ध्यान दिनुपर्छ। जसको पनि अपमान गर्न सको अथवा उच्च जिम्मेवारीमा, उच्च मर्यादामा रहेका व्यक्तिहरूको अपमान र मनपरी अश्लील भाषामा उसलाई गाली गर्नु आफ्नो बहादुरी ठान्ने, त्यस प्रकारको प्रवृत्ति यो समाजका लागि कति हानिकारक छ हामी विचार गर्न सक्छौँ। अत्यन्तै हानिकारक प्रवृत्ति। तर यो कुनै अरू जीव जन्तुले होइन, आफू पढे लेखेको हो भन्ने, जान्ने सुन्ने हो भन्ने, सभ्य छु भन्ने जान्ने, भात होइन पिज्जा खाने खालका त्यस्ताहरूबाट यस्ता खालका कामहरू भइरहेका छन्। यो प्रवृत्ति किन आइरहेका छ? जब राजनीतिक दलहरू, राजनीतिक नेताहरू अनुशासनहीनता, अराजकता, फ्लोर क्रस, अनुशासन मान्न नपर्ने, पार्टी फोड्ने, पार्टीका विरुद्ध जाने, अर्कै उम्मेदवार उठाउने, दुनियाँमा कहीँ हिस्ट्रीमा अहिलेसम्म नभएको, आफ्नो सरकार विरुद्ध कहिले सरकार ढाल्नका लागि अविश्वास विश्वासको मत नहाल्ने, मतदान नगरेर बाहिर बस्ने, कहिले अर्को सरकार बनाउनका लागि त्यहाँ पुग्ने, समर्थन गर्न पुग्ने। दलीय अनुशासन, दलीय मर्यादा, दलीय प्रणाली, संसदीय प्रणाली या कुनै पनि एउटा अनुशासनको प्रणाली, तिनले खाएको शपथ झुटो हो, तिनका शपथ बेइमानी हो, तिनका शपथभित्र स्वार्थ साधना गर्ने, स्वार्थ पूरा गर्ने कपट लुकेको हुन्छ। अहिले तिनले खाएका शपथ सम्झिनुहोस् त।
तिनले कहाँ कहाँ शपथ खाए होला, तर देशको विरुद्ध बहुतै ठुलो अनिष्टको काम गरिरहेका छन्। जब नेतृत्व तहबाट त्यस प्रकारका कामहरू हुन्छन्, नेतृत्व तह यस्ता अनुशासनहीन अराजकतामा उत्रिन्छ र त्यसलाई गर्वसाथ सामान्य राष्ट्रपतिज्यू कहाँ गएर एकजना नेताले म यहाँ छु, म विरोधमा आएको छु भनेर गर्वसाथ, शरम छैन। जब नेतृत्व तह यस्तो हुन्छ तब माथिबाटै धमिलो पानी बगेपछि तल सङ्लो कहाँबाट आउँछ? माथिबाटै धमिलो पानी बग्ने बगाउने काम भइरहेछ। यो चिन्ताको विषय छ। म दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यो वा त्यो प्रकारका कुनै पनि महिला हिंसा गर्ने कुरामा महिला पनि त्यति कम छैन। महिलाहरू पनि सजग हुनुपर्दछ यस्तो कुरामा। महिलामा महिला जन्ने स्नेहपूर्ण ममतापूर्ण स्वभाव हुनुपर्दछ। त्यतापट्टि पनि हामीले ध्यान दिनुपर्छ। आफैलाई पहिले हामीले सच्याउनुपर्छ, ठिक ठाउँमा उभ्याउनुपर्छ र ठिक विचार लिनुपर्छ, ठिक व्यवहार गर्नुपर्छ, ठिक आचरण गर्नुपर्छ। अनि मात्रै हामी समाजलाई ठिक विचार, ठिक व्यवहार, ठिक आचरणतिर डोर्याउन सक्छौँ। हामीले महिला दिदीबहिनीहरूलाई पनि पुरुष बहकाममा नपर्न आग्रह गर्नुपर्छ। स्वार्थ वशीवत हुने होइन, सत्यको पालनामा अडिग हुनुपर्छ। यतापट्टि हामी अगाडि बढ्नुपर्छ। महिला हिंसाका विरुद्ध, कुनै प्रकारका हिंसाका विरुद्ध हामी सबै अगाडि बढ्नुपर्छ। यस अवसरमा म पुरुष दाजुभाइहरूलाई पनि सबैलाई आग्रह गर्न चाहन्छु, महिलाहरूका समस्या, महिलाहरूका विषय, महिलाहरूका आकांक्षाहरू महिलाका मात्रै होइनन्, ती समग्र सामाजिक आकांक्षा हुन् र ती मानव जातिका आकांक्षा हुन् र ती मानव जातिको उन्नति प्रगतिका निम्ति आवश्यक आकांक्षाहरू। त्यसकारण महिला आन्दोलन, महिला हक अधिकारको आन्दोलन, महिलाको समानताको आन्दोलन महिलाहरूको मात्रै हो भनेर पुरुषहरूले सोच्नु हुँदैन। र जबसम्म पुरुष महिलाहरूप्रति सहयोगी, महिला समानताका आन्दोलनका महिला आकांक्षाहरू र प्रयासहरूप्रति सकारात्मक र सहयोगी हुँदैनन्, तबसम्म हामीलाई महिला आन्दोलन सफल बनाउन पनि गाह्रो हुन्छ। हामीले घर घरमा लडाइँ गर्नुपर्ने स्थिति नबनोस्। घर घरमा अधिकार अवसरका निम्ति हामीले हाम्रा आमाहरूलाई, दिदीबहिनीहरूलाई, सबैलाई, चाहे श्रीमती हुन् चाहे छोरी हुन्, सबैलाई साथ सहयोग दिनुपर्छ, हौसला प्रेरणा दिनुपर्छ। यसका निम्ति म सबै पुरुष दाजुभाइहरूलाई पनि आग्रह गर्न चाहन्छु यस दिवसको सन्दर्भमा। अब लामै समय भइसक्यो, मैले अरू धेरै केही नभनौँ। हामीले उपलब्धिहरू हासिल गरेका छौँ। हाम्रा बलिदान खेर गएका छैनन्, हाम्रा सङ्घर्ष खेर गएका छैनन्, हाम्रा प्रयासहरू खेर गएका छैनन्, हाम्रा उपलब्धिहरूले बताएका छन्। हामी सफल छौँ, सफलताका साथ अगाडि बढिरहेका छौँ र सफलताका साथ अगाडि बढ्नेछौँ। सरकारको तर्फबाट महिलाहरूमाथिको पीडा, ट्राफिकिङ रोक्न अथवा महिला हिंसाका विभिन्न रूपका हिंसाहरू, चाहे ती बलात्कारका कुराहरू हुन् अथवा अरू प्रकारका कुटपिटका कुराहरू, अपमानका कुराहरू, बेइज्जतीका कुराहरू, त्यस्ता कुराहरू अथवा अरू कुप्रथा कुचलनका कुराहरू, यस्ता सबै कुराहरूबाट हामीले हाम्रो समाजलाई माथि उठाउनु छ।
त्यस्ताका विरुद्ध हामी सङ्घर्ष गरिरहेका छौँ। हाम्रै आमा दिदीबहिनीहरूलाई बोक्सी लगाउने जस्तो भ्रम, अन्धविश्वास वा लोभको कारणले केही मान्छेहरूले यस्ता कामहरूको अगुवाई गरिरहेका छन् जो राज्यले दण्डनीय भनेको छ। र हामी यस्ता सबै महिला विरुद्धका हिंसा जानी जानी स्वार्थवश लोभले, अहङ्कारले अथवा अन्धविश्वासले, भ्रमले, जुनसुकै कारणले, पछौटेपनले होस्, जेसुकै कारणले पनि महिला विरुद्धका हिंसाहरू क्षम्य हुन सक्दैनन्। ग्राह्य नहुने मात्रै होइन, स्वीकार्य नहुने मात्रै होइन कि ती क्षम्य पनि हुन सक्दैनन्। त्यसकारण सरकारले एसिड आक्रमणका विरुद्ध, बलात्कारका विरुद्ध छिटो छिटो कानुनहरू ल्याउने र त्यसलाई नियन्त्रण गर्ने जस्ता कामहरू गरिरहेका छ। र कानुन निर्माण गर्ने, तिनको कार्यान्वयन गर्ने जस्ता कुराहरूबाट हामी अगाडि बढिरहेका छौँ, अगाडि बढ्नेछौँ। सरकारको तर्फबाट म यद्यपि सबै दिदीबहिनीहरूलाई थाहा छ, अस्तिको दिन मात्रै मैले गरेको सम्बोधनबाट पनि स्पष्टै हुन्छ। हिजो आएको 78-79 को बजेट, त्यसबाट पनि स्पष्टै हुन्छ। र हामीले यसअघि निर्माण गरेका कानुनहरू, तिनको कार्यान्वयन, त्यसबाट पनि स्पष्टै हुन्छ। यद्यपि हामीले अलिकति आलोचना खप्नु परेको होला। आलोचना वा प्रशंसा यो हाम्रो विषय होइन। हामीले समाजलाई अगाडि बढाउने, समृद्ध बनाउने, समानता सहितको समृद्धि हासिल गर्ने र समृद्ध नेपाल, सुखी नेपाली बनाउने। हरेक नेपाली सुखी हुनुपर्दछ। हरेक नेपालीको, चाहे ती ज्येष्ठ नागरिक हुन्, चाहे ती ससाना कलिला बालबालिका हुन्, हरेकको अनुहारमा, हरेकको ओठमा मुस्कान हुनुपर्दछ। हाम्रो आकांक्षा त्यो। त्यसका निम्ति सामाजिक समानता चाहिन्छ। अर्थात् महिला र पुरुषका बीचमा सामाजिक समानताको पहिलो शर्त हो महिला र पुरुषका बीचमा समान अधिकार, समान अवसर, सुरक्षा, सबै प्रकारको सुरक्षा र सम्मान। यसका लागि सरकार दृढ छ, सचेत छ, दृढ छ र यस परिस्थितिको निर्माणका लागि क्रियाशील छ। आज यो कार्यक्रम आयोजना गर्नुभयो महिला मन्त्रालयलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो हाम्रो उपलब्धिलाई स्मरण गर्ने, त्यो उपलब्धिलाई अझ सुदृढ र व्यापक बनाउने र थप सफलताहरू प्राप्त गर्ने सङ्कल्पको रूपमा पनि हामीले यसको स्मरणलाई, यस दिवसलाई लिनुपर्छ भन्ने मलाई लाग्छ। महिला दिदीबहिनीहरूलाई फेरि पनि धेरै धेरै बधाई भन्न चाहन्छु। तपाईँहरूका जायज आकांक्षाहरू सफल हुन्, धेरै धेरै शुभकामना भन्न चाहन्छु। धन्यवाद।